हे एभ्रिबडी, वेलकम टु माई च्यानल है त। आज म तपाईँहरूलाई चाहिँ होइन स्ट्रेन्थ अफ मेटेरियल्स सब्जेक्टको चाहिँ आइओईको ओल्ड क्वेसन लिएर आएको छु है त। यो क्वेसन चाहिँ 268 बैशाखमा सोधेको क्वेसन हो है त, ठिक छ। हामीलाई चाहिँ यो आइओईको इक्जाममा सोध्ने भनेको फुल मार्क्स भनेको 80 हो होइन, जसमा चाहिँ हाम्रो 32 चाहिँ पास मार्क्स हो होइन, अनि जसमा चाहिँ हामीलाई चाहिँ 3 घन्टाको चाहिँ इक्जाम हुन्छ है त, ठिक छ। यो माथिमा टिप दिएको छ, मैले सिलेबस अनुसार चाहिँ कुन च्याप्टरमा कति मार्क्स सोध्छ भनेर मार्क्स डिस्ट्रिब्युसन सोधिदिएको छु है त। लेट्स स्टार्ट द भिडियो है त। त्यस्तै गरी हेर्नु त, च्याप्टर 1 भनेको एक्जियल फोर्स, सियरिङ फोर्स एन्ड बेन्डिङ मुभमेन्टबाट हामीलाई 16 मार्क्स हुन्छ। त्यस्तै च्याप्टर 2 भनेको जियोमेट्रिक प्रोपर्टी अफ सेक्सनबाट 12 मार्क्स हुन्छ। त्यसै गरी च्याप्टर 3 भनेको सिम्पल स्ट्रेस एन्ड स्ट्रेनबाट चाहिँ 16 मार्क्स हुन्छ। त्यस्तै च्याप्टर 4 भनेको स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिसबाट 8 मार्क्स हुन्छ। त्यसै गरी च्याप्टर 5 भनेको थिन वाल भेसरबाट 6 मार्क्स हुन्छ। त्यसै गरी च्याप्टर 6 भनेको टोर्सनबाट 6 मार्क्स हुन्छ। त्यसै गरी च्याप्टर 7 भनेको थ्योरी अफ फ्लेक्चरबाट 8 मार्क्स हुन्छ। त्यसै गरी च्याप्टर 8 भनेको कोलम थ्योरीबाट 8 मार्क्स हुन्छ है त, ठिक छ। त्यस्तै गरी म तल जान्छु है त। यो क्वेसन भनेको 268 बैशाखमा सोधेको क्वेसन हो है त, ओल्ड क्वेसन हो स्ट्रेन्थ अफ मेटेरियलको है त, ठिक छ। त्यस्तै गरी क्वेसन नम्बर 1 हेर्नु त, ड्रो एक्जियल फोर्स होइन सियर फोर्स एन्ड बेन्डिङ मुभमेन्ट डायग्राम ड्रो गर्न भनेको छ यो फ्रेमको त, ठिक छ। हामीलाई चाहिँ यो क्वेसन नम्बर 1 भनेको च्याप्टर 1 सोध्यो है त, एक्जियल फोर्स, सियरिङ फोर्स एन्ड बेन्डिङ मुभमेन्ट सोध्यो। सिलेबस अनुसार 16 मार्क्स सोध्नुपर्ने, 16 मार्क्सै सोध्यो है त। त्यस्तै गरी तल म जान्छु। त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर 2 हेर्नु त, क्वेसन नम्बर 2 ए हेर्नु त, यो चाहिँ 12 मार्क्स सोध्छ। यो चाहिँ तपाईँलाई 2 भनेको च्याप्टर 2 सोध्यो है त, ज्योमेट्रिक प्रोपर्टी अफ सेक्सनबाट सोध्यो है त, ठिक छ। योमा चाहिँ यो फिगर हो होइन, यो ठिक छ। यो फिगरमा चाहिँ यो चाहिँ के भन्छ इक्जामको बेला चाहिँ यो रफ गरेको थिएँ होइन मैले, ठिक छ। तर चाहिँ योमा चाहिँ जुन यो डाइमेन्सनहरू छ म भनिदिँदैछु तपाईँहरूलाई। यो चाहिँ 20 cm हो, यो चाहिँ 4 cm भनेको यहाँ र यहाँदेखि यहाँसम्मको लेन्थ हो। यो पनि 4 cm भयो होइन, यो बिचको 16 cm भयो, यहाँ त 8 cm भयो। यो रेडियस चाहिँ हाफ होलको रेडियस भनेको 4 cm भयो। त्यस्तै गरी यो के भन्छ हाम्रो होइन सर्क यो होलको सेन्टरदेखि र यहाँसम्म चाहिँ 15 cm र यहाँदेखि यहाँसम्मको 15 cm है त, ठिक छ। त्यस्तै गरी म तल जान्छु। त्यस्तै गरी तपाईँलाई 2B हेर्नु त, थ्योरी सोधेको छ होइन, त्यो पनि 4 मार्क सोध्दैछ है त। यो चाहिँ तपाईँलाई मलाई लाग्छ यो च्याप्टर 2 नै हो है त, 2 2 2 नै हो, 2 2 2 2 नै हो है त। त्यस्तै गरी तपाईँलाई म क्वेसन नम्बर तल जान्छु होइन। त्यस्तै गरेर क्वेसन नम्बर 3 ए हेर्नु त, यो चाहिँ 8 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई च्याप्टर तपाईँलाई 3 सोध्यो है त, सिम्पल स्ट्रेस एन्ड स्ट्रेनबाट सोध्यो है त। त्यस्तै गरी क्वेसन नम्बर 3B भनेको तपाईँलाई के भन्छ च्याप्टर 3 नै सोध्यो है त। त्यस्तै गरी क्वेसन नम्बर 4 ए हेर्नु त, यहाँ चाहिँ प्रुभ गर्न भनेको छ, डिराइभ गर्न भनेको छ होइन, यो भनेपछि 6 मार्क्स सोध्यो। यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर के भन्छ 6 सोध्यो है त, यो चाहिँ टोर्सनको क्वेसन हो। त्यस्तै गरी क्वेसन नम्बर 4B हेर्नु त, क्वेसन नम्बर 4B भनेको तपाईँलाई च्याप्टर 5 सोधेको है त, थिन वाल्ड भेसलबाट सोधेको है त। त्यस्तै गरी 5A हेर्नु त, 5A भनेको तपाईँलाई अहिले म देखाउँछु। 5A हेर्नु त, 5A भनेको तपाईँलाई के भन्छ 8 मार्क्स सोध्यो होइन। 5A भनेको तपाईँलाई च्याप्टर 5A भनेको तपाईँलाई के भन्छ च्याप्टर 6 सोध्यो है त, ठिक छ। त्यस्तै गरी म तल जान्छु होइन। ठिक छ, त्यस्तै गरी तपाईँलाई त्यस्तै गरी म तल जान्छु है त, तल जान्छु, तल जान्छु। त्यस्तै गरी तपाईँलाई के भन्छ क्वेसन नम्बर 5B हेर्नु त, क्वेसन नम्बर 5B भनेको तपाईँलाई च्याप्टर 6-7 सोध्यो है त। त्यस्तै गरी तपाईँलाई च्याप्टर त्यस्तै गरी तलको हेर्नु त, 6A भनेपछि तपाईँलाई के भन्छ च्याप्टर 8 सोध्यो है त। त्यस्तै गरी 6B हेर्नु त, 6B भनेको तपाईँलाई के भन्छ च्याप्टर 4 सोध्या जस्तो लागिरहेको छ है त मलाई, स्ट्रेन एनालाइसिसबाट है त, ठिक छ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो मेरो भिडियो लाइक गरिदिनु होइन, अनि तल चाहिँ एउटा सानो कमेन्ट छोडिदिनु होला है त, ठिक छ।
अनि अहिलेसम्म तपाईँले मेरो च्यानल सब्सक्राइब गराउनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।